होटल एक्लो मान्छेले ओगटेको छ रे? यस मैडम, कोही राहुल छेत्री नाम गरेको मान्छेले। को हो त्यो राहुल भनेको? हे यू, अर्काले बुक गरिसकेको होटल ओगटेर तिमी के साबित गर्न चाहन्छौ? पैसा छ भन्दैमा जे पाइ त्यही गर्न तिमीलाई के अधिकार छ? किन बन्दैन तिमी? आर यू क्रेजी? हेलो, आइम राहुल। मेरो उद्देश्य तपाईँको पार्टी बिथोल्ने होइन। म त भिडभाड र दौडधुपको जिन्दगीबाट वाक्क भएर यहाँको शान्त वातावरणमा मन बहलाउन आएको हुँ। आइम रियली भेरी सरी यदि मैले गर्दाखेरि तपाईँलाई डिस्टर्ब भयो भने। तपाईँ आफ्नो पार्टी राख्नुहोस्, म यहाँबाट गइदिन्छु। इट्स ओके। राहुल, राहुल को होला? मेरे सपना को राजकुमार कहाँ होला वो? राहुल, राहुल आई लव यू। क्या हो निशा, राहुल देखी देखी तो निके सेंटी होना थालिस नी? सेंटी होने रीता मैं धेरै खुशी छु। मैले जिन्दगीमा यति धेरै खुसी पहिले कहिले अनुभव गरेकी थिइनँ। व्हाट? जिन्दगीमा पहिलोचोटि तेरो बर्थडे पार्टी बिथोलियो, त्यो सन्की राहुलले तेरो त्यत्रो इन्सल्ट गर्यो, तँलाई केही फिल भएन? फिल भयो, त्यसैले त म खुसी छु। राहुलले मेरो इन्सल्ट होइन, मेरो जिन्दगीको ढोका ढकढकाएको छ। थाहै नदी सुटुक्क मेरो मन चोरेको छ। वर्षौँदेखि जुन राजकुमारको तस्विर मैले मनमा सजाएकी थिएँ त्यो नै राहुल हो। आई लभ राहुल। रिता, रिता, आई लभ राहुल। म राहुललाई पागलपनको हदसम्म प्रेम गर्छु। प्रेम, यो दुइटोको शब्द पनि अचम्मको छ। मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याउँछ सम्झेर ल्याउँदाखेरि पनि अचम्म लागेर आउँछ। गाउँले सहर आउनुको मुख्य उद्देश्य निशाको प्रेम जित्नु थियो, तर तैँले उसको जन्मदिनमा उपहार लिएर जानुको सट्टा होटेलमा गएर पार्टी बिथोलिदिस रे। यो कुरो उसले थाहा पाए भने? मलाई त्यसको प्रभाव छैन। मेरो उद्देश्य निशाको प्रेम जित्नु होइन, त्यस पाखण्डी घमण्डी केटीको अहङ्कारलाई चकनाचुर पार्नु हो। मेरो उद्देश्य त्यस पाखण्डी समर्थनसँग मेरो परिवारको विनाशको बदला चुकाउनु हो। तर गाउँले बदलालाई मात्र त आफ्नो जित्न सम्झे, जबसम्म तैँले निशाको प्रेम जित्दैनस् तबसम्म तैँले लडाइँ जित्दैनस्। हेर, बदला भन्ने कुरो कुटेर र मारेर मात्र हुँदैन, काउसो दलेर कनै कनै पनि बदला लिन सकिन्छ। हेर, अहिले हामीले यो सोरुम खोलेपछि त्यसको बिजनेसमा कति ठुलो घाटा भएको छ अहिले।